हेलो एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल एआर सिब्लिङ ब्लग। अनि फेरि पनि आज हामी यहाँ दुईजना सिब्लिङहरू तपाईँको सामु आएको छौँ। ऊ चाहिँ हो मेरो माइली बहिनी, हामी तीनजना हो। अनि म चाहिँ जेठी, मेरो अर्को कान्छी बहिनी। हामी चाहिँ यहाँ तपाईँहरूको सामु मुकबाङ च्यालेन्ज छ होइन, यतिकै मुकबाङ गर्न लागिरहेको छौँ। अनि यहाँनिर छ उसले चाहिँ फर्स्ट टाइम नेपाली करेन नुडल ट्राई गर्नु आँटेको छ। अब कस्तो छ उसले तपाईँहरूलाई भन्छ। अनि यहाँ मैले अन्डा पनि बनाएको छु। यो आलु चाहिँ हिजो चटपटे खाँदा दुईवटा उब्रेको थियो, त्यही आलु। अनि यहाँ ससेस, अनि यहाँ काँक्रा छ। हुन्छ, अब हामी खान्छौँ। यो चाहिँ स्प्राइट है। कस्तो गर्मी भइरहेको थियो, शीतल भयो खाएर। अब हामी चाहिँ स्टार्ट गऱ्यौँ है। चाखा त कस्तो लाग्छ। यो चाहिँ सेलिनाहरू छ, सेलो भने फेरि मिठै हुँदैन। कस्तो लाग्यो? पिरो तर अलिक नुन चर्को लाग्यो मलाई। अन्डा पनि खाऊ। नुन अलिकति चर्को भएछ। टेस्टी, अलिक नुन चर्को। उता पनि पाउन चाहिँ पाउँछ, तर सेम यही चाहिँ पाउँदैन। उताको चाहिँ टेस्टै डिफ्रेन्ट हुन्छ। सबैमा नुन झन् कडा कडा भएछ हौ। म चाहिँ नुन चाहिँ अलिक कमै खान्छु, खाने गर्छु। मिठो लाग्यो। जहिले उसले चाहिँ बाहिरको क्या यस्तो नुडल्स देखाइरहेको हुन्छ नि, हामीलाई कस्तो खानु मन लाग्छ क्या। तर उताको चाहिँ एकदम मैले खाने चाहिँ एकदम सिम्पल होइन, बिरामीहरूले खाँदा हुन्छ, एकदम टेस्टी हुन्छ। यति साह्रो मसला चाहिँ हुँदैन, तर जस मसला भए पनि अर्कै टेस्ट मिठो। जस हाम्रो घरमा आलु होइन एकदम मिठो हुन्छ। दिदीले चाहिँ मम्मीले स्पेसली आलुदम, उहाँले चाहिँ आलु भुजुले आलु फ्राई क्या सानैदेखि एकदम मन पर्थ्यो। अहिले पनि सिम्पल तरिकाले बनाउनु भएको छ, एकदम हालेको छुइनँ, प्याज पनि हालेको छुइनँ। अरू बेला चाहिँ भ्लग गर्दा मलाई कस्तो गोरी देख्थ्यो, आज चाहिँ उसको अगाडि काली देखिरहेको। ठिकै देखाएको छ। अनि के अरे तिमीलाई कस्तो लागिरहेछ त? तिमी अरे क्या भ्लगमा चाहिँ म त भन्छु नि त। अनि 4 वर्षपछि आउँदाखेरि चाहिँ कस्तो लागिरहेछ? एकदम खुसी लागेको छ होइन, एकदम मिस गरिन्छ आफ्नो फ्यामिलीलाई चाहिँ। अनि फ्यामिली साथसाथै सबै साथी मित्रहरू, अनि स्पेसली नेपालको खाना मोमो, चाउमिन, चटपटे, पानीपुरी चाहिँ बेस्ट हो। अनि सेकुवा त्यति साह्रो म मासु त खाँदिनँ, तर जस मोमो चाहिँ खान्छु, पोर्क मोमो मलाई बेसी मनपर्छ। अनि सेकुवा ओभर मिठो लाग्छ। अनि स्पेसली चटपटे उता खाना वाक्क छ यस्तो। आलु चाहिँ एकदम मिठो लाग्यो। काँक्रा पनि खाऊ, अरू पनि खाऊ। अब बहिनीको पनि धेरै दिन छैन बाँकी, 2 हप्ता मात्रै बाँकी छ। त्यसपछि फेरि ऊ जान्छ। दोस्रो करेन्ट नुडल चाहिँ अर्को चाहिँ कुन चाहिँ स्पाइसी हुन्छ, स्पाइसी त्यो झन् पिरो होइन, यो चाहिँ नेपाली करेन हो कि, अर्को पनि पाउँछ। अर्को चाहिँ झन् स्पाइसी हुन्छ। अनि अहिले त कति निस्केको छ। एकदम स्पाइसी छ है। यो चाहिँ मेरो मुखै पोलिसक्यो, कामै पोल्यो मेरो त। उता पनि पाउनु चाहिँ पाउँछ, तर त्यहाँ चाहिँ टेस्ट भन्दा पनि ओभर स्पाइसी, डबल स्पाइसी मात्रै हुन्छ। त्यही भएर म खासै खाँदिनँ। यो चाहिँ मेरो फर्स्ट टाइम यहाँ नेपालमा ट्राई गर्दैछु, र एकदम टेस्टी प्लस स्पाइसी पनि रहेछ। अनि कतिले हामीलाई चाहिँ ट्विन्स हो भन्छ क्या, हामी ट्विन्स जस्तो देखिन्छौँ त। देखिँदैन होइन, अलिअलि फेसको सेपहरू चाहिँ गाला चाहिँ हाम्रो मोटो भएर होला। ट्विन्स त होइन, तपाईँ मेरो दिदी पढ्नुहुन्छ कताबाट ट्विन्स? ऊ त मेरो सानो बहिनी हो, म त बुढी भइसकेँ नि हो। यो बुढी मान्छेहरू चाहिँ क्या सानो जुडल भए पनि बुढी नदेख्दो रहेछ क्या। बुढी नै देख्छ त हौ। म मेरो एजको देखिन्छ नदेखिन चाहिँ, तर निहालेर अनुहार हेऱ्यो भने चाहिँ अलिकति। म पहिला बिरामी हुँदा यस्तो काँक्रा थोडा खाएको होइन मैले, कति खाँदै काँक्रा, गाजर,
म त खासै यस्तो यो मन पर्दैन क्या मलाई स्पाइसी नुडल्सहरू मन पर्दैन अस्ति नै पनि कोमलसँगको भ्लगमा पनि मैले मन पर्दैन नै भनेको थिएँ तर यसो उसलाई ट्राई गराउनुलाई नेपालको कस्तो हुन्छ ट्राई गर भनेर चाहिँ मैले पनि खाएको फेरि मैले बनाएको चाहिँ मिठै हुँदैन अन्त जेनेलले बहिनीले बनाएको मिठो बनाएको छ मैले बनाएको आलु मात्रै मिठो हुन्छ सानैदेखि आलु मनपर्ने मान्छे पनि आलु जस्तो बेसी आलु चाहिँ फेरि हो उसिनेको पनि मनपर्छ पोलेको पनि त्यतिकै फ्राई गरेको पनि आलुदम सब आलु चाहिँ जस्तो पनि खाइदिन्छन् काँचो बाहेक काँचो त कसले खान्छ भनेको नि कतिले त नि उसिनेकोहरू मन पराउँदैन नि त। मान्छेहरू मासुमा क्रेजी हुन्छ हामी चाहिँ आलुमा क्रेजी आलुमा। आलु लभर्स हो क्या हामी चाहिँ र यो जो पुरिसक्यो त्यस्तो स्पाइसी खाने मान्छे है म नुन चाहिँ अलिक चर्का हालेछ बहिनीले उसलाई कडा भयो अरे नुन म नुन चाहिँ खासै खाँदिनँ त्यो भएर मलाई चाहिँ अलिक नुन चढ्नु भयो तर मलाई त ठिकै छ पिरो जतिजनाले मेरो भ्लग हेर्नुहुन्छ प्लिज सब्सक्राइब पनि गरिदिनुहोस् होला लाइक सब्सक्राइब अनि कमेन्ट्स गर्न नभुल्नु होला प्लिज फाइनली होइन मलाई पनि एकदम रहर चाहिँ थियो कहिले नेपाल जाउँ र म पनि भ्लग भिडियो बनाऊँ भन्ने सो फाइनली म चाहिँ अहिले एआरसिबीको भिडियोमा आइसकेको छु तपाईँहरूले प्लिज लाइक गरिदिनु होला हाम्रो भिडियो सकेसम्म सेयर पनि गरिदिनु होला आफ्नो साथीहरूलाई खानु पनि हाल्दैन ल एआर सिब्लिङ त भन्छौँ तर मेरो खासमा नाम चाहिँ अबिगेल राई हो उसको चाहिँ एलिना राई हो तर सबैले अलिना नै भन्छ प्रायः घरमा मेरो चाहिँ फेरि अबिगेल अनि फेरि कसैले चाहिँ एबिगेल प्रनाउन्सिएसन चाहिँ डिफ्रेन्ट अलिकति इङ्ग्लिस नेम छ अरे क्या मेरो चाहिँ इङ्ग्लिस नेमै हो खासमा बाइबलबाट राखेको यो हामीले कम्पिटिसन चाहिँ गरेको होइन कम्पिटिसन गरेको भए चाहिँ अलिक हतारमा पनि खान्थ्यौँ यतिकै रिल्याक्स गरेर खाँदैछौँ मेरो पनि भयो एकदम अब आउनेवाला भिडियोमा चाहिँ हामी हाम्रो बहिनीलाई पनि लिएर आउँछौँ कान्छी बहिनीलाई एआर सिब्लिङको मतलब मैले अस्ति तपाईँलाई भनिहालेँ होइन किन राखेको भन्दा चाहिँ किनकि हाम्रो चाहिँ सबैले एबाट छ क्या नेम अबिगेल अलिना आस्था त्यही भएर चाहिँ एआर सिब्लिङ राखेको टम्मै भयो म त राख्ने एउटै खाँदैछु त भन्दा नि आलु चाहिँ हालेको छुइनँ कालो जिरा आलु अनि त्यति बेसार नुन सानैदेखि मलाई चाहिँ एकदम मनपर्छ उहाँले आलु बनाएको चाहिँ सिम्पल तरिका फ्राई गर्दाखेरि नि एकदम मिठो हुन्थ्यो क्या धेर भयो फाइनली खाइसक्नु लाग्यो मैले पनि सुरुमा चाहिँ मिठो भयो कि गुङगुङ खायो कि अहिले पो कस्तो नुन कडा पऱ्यो जस्तो लाग्यो क्या सुरुमा वान बाइट खाँदा पनि थाहा भइसक्यो नुन चल्दो छ भनेर म नुन चाहिँ अलिक कमै खान्छु अरूहरू चाहिँ म पनि खासै धेरै खायो अहिले चाहिँ नुन कडा कडा भयो मिठो लाग्यो नेपाली करी एकदम टेस्टीवाला टेस्टी टाइपको छ टेस्टी छ मिठो छ अरू भ्लगमा चाहिँ दुईजना बहिनीहरूले सफ्ट ड्रिङ्क्स छिटो खान्थ्यो यो पालि चाहिँ म पनि सफ्ट ड्रिङ्क्स धेरै नखाने परेँ सफ्ट ड्रिङ्क्स जतिको त्यति म पनि ढिलो खान्छु जतिको त्यति चाहिँ खाना चाहिँ सक्दैछ कि म त झन् प्रायः खान्न नि
त्यति खाँदिनँ। मेरो दुईजना बहिनी अर्को बहिनीले चाहिँ खान्छ, धेरै खान्छ उसले चाहिँ एकैछिनमा। सबै अरू बेला चाहिँ दिदी लास्ट हुन्थ्यो, अहिले त फर्स्ट भएछ। एउटा हाल त पिरो हाल्यो पिरो भयो। हामी नेक्स्ट भिडियोमा चाहिँ कम्पिटिसन गर्ने कोसिस गर्छु है। तैँले रिल्याक्स तरिकाले खाइहाल्छौ। कम्पिटिसन गर्ने स्पोन्सर चाहिँ उसले गर्छ। हाम्रो नेक्स्ट भिडियो हेर्न नभुल्नु होला। नेक्स्ट भिडियोको लागि अहिले नै हाम्रो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनुहोस् होला। खाइसकेपछि कस्तो काम बोलो। कसले हाम्रो फेमस बहिनीलाई सम्झिराख्नु भएको छ भन्नुहोस् है, म फेमस बहिनीलाई पनि ल्याउने कोसिस गर्छु। उहाँ चाहिँ आजकल अलिक बिजी हुनुहुन्छ। नाम पनि भनिदिइहाल्नु। कोमल राई, हाम्रो कोमल। कोमल, we miss you। छिटो आउनु पर्यो। आजकल अलिअलि बिजी भएको कारणले त्यति भ्लगहरू ल्याउनु पाएको छुइनँ। हुँदा त मेरो त्यस्तो च्यानल ग्रो त भएको छैन, तर पनि तपाईँहरूलाई यदि केही सजेसन दिनु मन छ भने अनि केही कुरामा भ्लगहरू बनाऊ भन्नु मन छ भने प्लिज कमेन्ट्समा गएर भनिदिनुहोस् होला। हामी ट्राई गर्नेछौँ। अनि सपोर्ट गर्नु चाहिँ नबिर्सिनुहोस् है। यहाँ त क्यामेरा पनि कति मिल्यो उता चाहिँ यत्रो पाउँछ। अझै खोर्सानीसँग पनि हुन्छ। अब बहिनी पनि 2 हप्तापछि त जान्छ। केही छैन, हामी फेरि भेट्नेछौँ। अनि फेरि उनीहरू पनि भ्लगमा आउँछ। हामी अझै 1-2 दिन बाँकी छ, त्यसमा पनि हामी भ्लग गर्ने कोसिस गर्नेछौँ। म चाहिँ अलिक बिरामी थिएँ, त्यही भएर भ्लग बनाउन सकेको थिएन। तर हिजोदेखि अलिक सन्चो भयो, त्यही भएर यो चाहिँ हाम्रो, यो चाहिँ मेरो उहाँहरूसँग फर्स्ट भ्लग भिडियो है। फ्रस्टै हो। अब अस्ति त उसलाई हामी रिसिभ गर्नु मात्रै गएको थियौँ। त्यो त फ्यामिली अब खासै मजाले गर्नु पनि पाइएन। तर त्यो भ्लग हेरेर पनि धेरैले हामीलाई पर्सनल कमेन्ट्स गर्नुभएको थियो। धेरै धेरै धन्यवाद तपाईँहरूलाई। एकदम खुसी लाग्यो हाम्रो भ्लग हेर्नु हुँदो रहेछ। मन पराइदिनु भयो। धेरै धेरै धन्यवाद। भ्युज पनि अब हामी भर्खर स्टार्टिङमा त्यति आउनु भनेको पनि ठिकै हो। अब यति कामा खाइसक्यो भने इन गरौँ ल। खाना त सकिहाल्यो, अब के गर्नु। दिदीबहिनीको गफै आएन भिडियो खोल्दा त। बिदा खाऊ है, म बिदा खान्छु। मलाई धेरै खाइसक्यो बिदा भन्दा जतिको तति कोल्ड ड्रिङ्क्स चाहिँ खासै खाँदैन क्या म पनि। म पनि त्यति होइन, म चाहिँ त्यति इन्ट्रेस्ट छैन यस्तो सफ्ट ड्रिङ्क्समा। मलाई नर्मल पानी भयो पुग्यो। बहिनी पनि बिरामी भएको कारणले अनि हाम्रो मन पनि खासै सन्चो हुन्न नि त। त्यही भएर अहिले चाहिँ हामी घरमै छौँ। उसको 2 हप्ता चाहिँ यतिकै बित्न आँटिसक्यो। तर अब भयो भने हामी सायद घुम्नु जान्छौँ होला, त्यो भ्लग पनि लिएर आउँछौँ। गयौँ भने जान्छौँ होला। बिचरा मेरो श्रेया बहिनी थियो। जस्तो भइसक्यो। कस्तो छिटो के टाइम उयो भएको क्या। मेरो कान्छी बहिनी त झन् कति सानो थियो। ऊ र मेरो त धेरै एज ग्याप छ। अहिले मभन्दा ठुलो भइसक्यो। मभन्दा ठुलो भइसक्यो हाइटमा भनेको। हाइटमा सबैभन्दा म सानो छु कि, मभन्दा ऊ अल्गो अनि कान्छी अलिक ठुलो।
सानो थिएन त। पहिले मेरो हाइट अलिक ठुलो सबैले हो कति बढेको यो त्यो भन्थ्यो अहिले म भन्दा अल्गी भएको छ मेरो कान्छी बहिनी उरोमा त ठिकै थियो कान्छी त सानो हो नि कति सानो है तर अहिले कत्रो ठुलो भएको देख्दाखेरि सचम्म राख्ने क्या मान्छेले ठुलो भइसक्यो भन्छ तर मेरो नजरमा हामीलाई त सानै लाग्छ। लागिरहेको छ हाम्रो घरको कान्छी बहिनी आया अलिक ठुलो कम भयो यो पनि मै खानु अरे उसलाई राम्रो त धन्दा गरेर मोटाको मात्रै हो क्या खाना त कमै खान्छु मैले होइन यी कसो हौ हो हुन्छ आजको हाम्रो मुकबाङ ब्लग तपाईँहरूलाई कस्तो लाग्यो मन परेमा लाइक कमेन्ट सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला अनि हामीले यो कोल्ड ड्रिङ्क चाहिँ खाइसकेनौँ हामी अब खान्छौँ अनि हाम्रो ब्लग चाहिँ हामी यहीँ इन गर्न लागिरहेको छौँ प्लिज सब्सक्राइब गरिदिनुहोस् होला जतिजनाले हेर्दै हुनुहुन्छ थ्याङ्क यू बाई